नेपाली बजारमा सुनले 11 गते नयाँ ऐतिहासिक रेकर्ड रहेको थियो। सो दिन इतिहासमा पहिलो पटक मूल्य वृद्धि भई हालसम्मकै उच्च 1,17,000 रुपियाँमा कारोबार भयो। 12 गते स्थिर रहेको सुनको मूल्य 13 गते तोलाको 500 रुपियाँले घटेर 1,16,500 कारोबार भयो। त्यस्तै 14 गते पनि तोलाको 500ले घटेको पहिलो धातु 15 गते अर्थात् बुधबार तोलाकै 1,000ले घटेर 1,15,000 रुपियाँमा कारोबार भइरहेको छ। सुनको मूल्य उतार चढाव हुनुमा अन्तर्राष्ट्रिय मुद्राको विनिमय दर, विश्वमा देखिएको तनाव, अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य लगायतका पक्षमा निर्भर हुन्छ। अहिले सुनको मूल्यमा देखिएको उतार चढाव मुख्यतः इजरायल र हमास बीच भएको युद्धको कारण हो। यी दुई देशबीच चर्किएको युद्धले अन्तर्राष्ट्रिय बजारमा अस्थिरता उत्पन्न भएको छ। बजारमा देखिएको अस्थिरताले विश्वको अर्थतन्त्र वृद्धिमा गिरावट आएको छ। अर्थतन्त्रमा गिरावट हुँदा सेयर बजारको मूल्यमा गिरावट आउँछ र क्रमशः लगानीकर्ताहरूले सेयरमा लगानी कम गर्न थाल्छन्, जसको फलस्वरूप लगानीकर्ताहरू सुनमा आकर्षित भई सुनको मागमा 81 भएको वृद्धिका कारण सुनको मूल्यमा उतार चढाव देखिएको हो। उतार चढावमा चाहिँ यो जुन अहिलेको जुन हमास इजरायलको युद्धको कारणले अहिले बढेको हो र बिचमा यो भाव घटेको थियो र घट्नुमा चाहिँ के भएको थियो भने भाव स्थिर हुँदा हुँदै नै युरोपियन ब्याङ्कहरूले युरोपियन देशका ब्याङ्कहरूले रिजर्भ ब्याङ्कहरूले चाहिँ अलिकति बल्कमा सुन बेचेको थियो र त्यो बल्कमा सुन बजारमा आउँदाखेरि अलिकति सुनको भाव चाहिँ घटेको थियो किन लगानी गर्ने मान्छेहरूले त्यतिखेर चाहिँ नि अरू अन्य क्षेत्रमा पनि लगानी गरेको अवस्थामा सुनको बल्कमा बजारमा आउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति बजार चाहिँ घटेको थियो। नेपालमा 1,06,000 आइपुगेको अवस्था थियो र पछि फेरि यही इजरायल दसैँको टाइममै दसैँभन्दा अलिकति अगाडि यो इजरायल र हमासको युद्धले गर्दाखेरि फेरि लगानीकर्ताहरू सुनमै दौडिएपछि सुनको भाव चाहिँ माथि गएको। करिब एक वर्ष अघि अन्तर्राष्ट्रिय विज्ञहरूले नेपालमा सुनको मूल्य 1,50,000 पुग्ने प्रक्षेपण गरेका थिए। सो प्रक्षेपण अनुसार सुनको मूल्य पुनः उकालो लाग्ने नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ। त्यस्तै लगानीकर्ताहरूको सुनमा आकर्षण कम हुँदै गयो भने सुनको मूल्य घट्न सक्ने अनुमान गरिए तापनि बेला बेलामा विश्वमा देखिने सङ्कटका कारण पुनः सुनको मूल्य बढ्ने महासङ्घको ठहर छ। अन्तर्राष्ट्रिय विज्ञहरूले भनेअनुसार आजभन्दा एक वर्ष अगाडि नै सुनको भाव चाहिँ नेपालमा पनि लगभग 1,50,000 पुग्न सक्छ भन्ने अनुमान गरिएको थियो। त्यतिखेरको चाहिँ आँकडा अनुसार $2,500 पर आउन्स सुन पुग्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूले चाहिँ आफ्नो चाहिँ ऊहरू दिएको अभिव्यक्तिहरू दिएको थियो। त्यसको आधारमा पनि सुनको भाव चाहिँ बढ्नुपर्ने हो र बिचमा त्यो सुनको भाव फेरि बढेर फेरि घटेको अवस्था थियो, 14,000 गएर फेरि कम भएको अवस्था थियो। सबैभन्दा सहज र सम्पत्ति सुरक्षाको राम्रो लगानीमा सुन पर्दछ, त्यसैले सुनमा लगानी गर्ने क्रम बढ्दछ। लगानीकर्ता बढेसँगै विश्वमा सुनको माग बढ्दै गएको छ, जसकारण सुनको मूल्य गडबड हुने गरेको छ। सुनको मूल्य मात्र नभई चाँदीको मूल्यमा पनि उत्तिकै उतार चढाव भइरहेको छ। मङ्गलबार प्रतितोला 1,420 कारोबार भइरहेको चाँदी बुधबार 35 रुपियाँले घटेर 1,385 रुपियाँमा कारोबार भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।